रहेछ भन्दाखेरि चाहिँ यो तामाङ जाति यो राई लिम्बूलाई चाहिँ यो यसलाई चाहिँ काटेर जनावर जस्तै काटेर फाले पनि यसलाई केही फरक पनि पर्दैन यो मान्छे नै होइन भन्ने त्यस्तो कुरा पनि सुनेको थिएँ कि किनकि मैले चाहिँ एउटा बुकमा पढाएको थिएँ त्यस्तोसम्म भनेको रहेछ कि सर है त्यस्तोसम्म भनेको रहेछ क्या जात भनेको चाहिँ खासमा चाहिँ यो जात चाहिँ मान्छेको चाहिँ जात हुँदैन मान्छेको चाहिँ वर्ण हुन्छ जात चाहिँ एउटा जनावरको मात्रै हुन्छ सपोज अब बाख्राको हुन्छ होइन बाख्रा गाई भए सुँगुरको हुन्छ हामी मान्छेको चाहिँ वर्णको मात्रै हुन्छ होइन आज मैले त्यो कुरा बुझेँ हामी मान्छे तिन वर्णको हुन्छ होइन एमएएन मङ्गोल होइन मङ्गोल र आर्य र नेग्रो हुन्छ होइन मङ्गोल भनेको चाहिँ हामी तामाङ होइन राई लिम्बू भयो र आर्य भनेको चाहिँ त्यो नाक लामो हुने होइन बाहुन छेत्री अग्लो अग्लो त्यो दाढी हुनेहरू र नेग्रो भनेको जस्तै काले हप्सीहरू भयो होइन मैले चाहिँ त्यति बारेमा बुझेको छु बाहुन तर बाहुन क्षति त पछाडि आएको तर पनि उनीहरू पछाडि आएर चाहिँ हाम्रो देशमा राज गरिरहेको छ सो उनीहरू कसरी मूलवासी भएर हामी चाहिँ कसरी जनजाति र आदिवासी भयो म चाहिँ पहिल्यैदेखि यही सोच्थेँ कि बाबा मम्मीले आफ्नो घर जग्गा जमिन एउटा धितोमा राखेर नर्स पढाइरहेको छ भने तर त्यो नर्स पढेर पनि पछि होइन बाबा मैले के अपेक्षाले नर्स पढाइदिन्छ भने मेरो छोरी ठुलो बन्नुहोस् होइन आफ्नो खुट्टामा उभियोस् भन्ने चाहन्छ होइन जो पनि तर चाहिँ जुन घर धितोमा राखेर नर्स पढेपछि होइन जब त गर्छ उसले होइन नर्सिङ कम्प्लिट गर्छ जब पाउँछ तर त्यो गरेको जब उसले त्यो जुन धितो राखेको थियो नि सर त्यो उसले त्यो कमाइले त्यो धितो पुरा गर्न सक्दैन त्यो ऋण तिर्न सक्दैन यो चाहिँ के कारणले भएको रहेछ त यो चाहिँ के कारणले भन्दाखेरि अब यो बाहुन छेत्रीले चाहिँ उनीहरूले भनौँ न जागिर रोजगार दिइरहेको छैन होइन रोजगारको दिइरहेको छैन जति हाम्रो खालि लुटेर खाइरहेको जस्तै भनौँ न त्यस्तै धेरै अब एउटा नर्सिङ गर्नलाई 10-15 लाख कमाइसी अब भनौँ न म्याक्सिमम् पनि 50-60 हजारसम्म होइन 1 लाख म्याक्सिमम् 1 लाखसम्म चाहिँ तलब खानुपर्ने त नर्सिङले त होइन तर पनि हाम्रो देशमा चाहिँ किन पाइरहेको लगानी अनुसारको तलब खानु पर्यो तर लगानी अनुसारको तलब खानु पाइरहेको छैन होइन त्यही भएर धेरै जसो घरमा चाहिँ मम्मी बाबा चाहिँ रुएर बसिरहेको छ छोराछोरी डिप्रेसनमा हुने निराशा हुने आत्महत्या गर्ने त्यस्तो धेरै घटनाहरू घटिरहेको छ उहाँहरूसँग सेयर गर्छु कि हामी मूलवासी हौँ होइन हामी मङ्गोल हौँ हामी मूलवासी हाम्रो देशको हामी जनजाति होइनौँ हामी मूलवासी हौँ त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो हकको लागि लड्नुपर्छ होइन तपाईँको नाम के हो जय मङ्गल मैसिर तामाङ कहाँबाट आउनुभएको म यहाँ प्लास्टरदेखि प्लास्टरदेखि यहाँ चाहिँ कसरी आउनुभएको म चाहिँ यहाँ चाहिँ कलेज पढ्नको लागि कलेज पढ्नको अनि यहाँ तपाईँ आज जुन मङ्गलको बारेमा सुन्नुभयो नि कस्तो लाग्यो तपाईँलाई एकदम राम्रो लाग्यो होइन हिजोसम्म जुन भ्रम बसाएको थियो त्यो भ्रम चाहिँ मेरो अलिकति क्लियर भयो किनकि हिजोसम्म कुन भ्रम बसाएको थियो भन्दाखेरि बाउले जे भन्यो उसले उसको सासनी ठिक उसले जे भन्यो त्यही गर्ने होइन उसकै अन्डरमा बसे जस्तै भइरहेको थियो तर आज आएर थाहा भयो कि हाम्रो अधिकार के हो होइन हाम्रो तामाङ जाति तामाङ के हो होइन तामाङ कसरी आएको हो होइन तामाङ कसरी भएको हो र तामाङको यो नेपालमा चाहिँ के भ्यालु छ भने त्यसको बारेमा चाहिँ बुझेँ होइन आजसम्म चाहिँ के बुझिरहेको छु भन्दाखेरि राई लिम्बू तामाङ शेर्पाहरू चाहिँ आदिवासी जनजाति भनेर बुझेको थिएँ तर त्यो चाहिँ त्यो कुरा चाहिँ गलत रहेछ होइन खासमा चाहिँ हामी तामाङ चाहिँ यो नेपालमा चाहिँ हाम्रो तामाङ चाहिँ पहिल्यैदेखि भएको रहेछ र हामी चाहिँ मूलवासी हौँ र हाम्रो हामीले चाहिँ मूलवासी हुनु पर्यो भन्ने त्यसको बारेमा होइन अलिकति बुझेँ अनि तपाईँले जुन कुरा बुझ्नुभयो नि योभन्दा अगाडि तपाईँले आफूलाई आदिवासी जनजाति भनेर बुझ्नुहुन्थ्यो आदिवासी भन्दाखेरि म चाहिँ पहिल्यैदेखि सोच्थेँ कि अब किताबहरूमा पढ्थेँ धेरै जस्तो सोसियलमा पढ्छौँ हामी होइन अब सोसियलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तामाङ जाति राई लिम्बूलाई चाहिँ आदिवासी भनेर लेखिँदै होइन त्यही पढ्थेँ तर म चाहिँ के सोच्थेँ भन्दाखेरि हामी तामाङ चाहिँ कसरी आदिवासी हुन्छ किनकि नेपालमा त सबैभन्दा अगाडिदेखि नै नेपालमा बसिरहेको त यो नेवारा तामाङ राई लिम्बूहरू हो बाहुन त बाहुन क्षति त पछाडि आएको तर पनि उनीहरू पछाडि आएर चाहिँ हाम्रो देशमा राज गरिरहेको छ सो उनीहरू कसरी मूलवासी भएर हामी चाहिँ कसरी जनजाति र आदिवासी भयो म चाहिँ पहिल्यैदेखि यही सोच्थेँ ओके अनि तपाईँले आज मङ्गलको बारेमा जुन सुन्नुभयो नि तपाईँलाई कस्तो लाग्यो मङ्गोल भनेको मङ्गोल भनेपछि तपाईँले के बुझ्नुभयो त जुन बाहुन छेत्रीले भन्थ्यो नि हामी वैशेष सूत्र यता भन्थ्यो होइन हामीले के भन्छ मङ्गोल आर्य जुन निगुरको बारेमा तपाईँलाई बतायौँ नि कस्तो लाग्यो त्यो कुरा चाहिँ एकदम राम्रो लागेको छ होइन किनकि अब त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ मान्छेले चाहिँ एउटा जातमा परिणत गरिदिएको छ होइन जात भनेको चाहिँ के रहेछ अहिले के कसरी बुझ्नुभयो अहिले जात भनेको चाहिँ खासमा चाहिँ यो जात चाहिँ मान्छेको चाहिँ जात हुँदैन मान्छेको चाहिँ वर्ण हुन्छ जात चाहिँ एउटा जनावरको मात्रै हुन्छ सपोज अब बाख्राको हुन्छ होइन बाख्रा गाई भए सुँगुरको हुन्छ हामी मान्छेको चाहिँ वर्णको मात्रै हुन्छ होइन आज मैले त्यो कुरा बुझेँ हामी मान्छे तिन वर्णको हुन्छ होइन एमएएन मङ्गोल होइन मङ्गोल र आर्य र नेग्रो हुन्छ होइन मङ्गोल भनेको चाहिँ हामी तामाङ होइन राई लिम्बू भयो र आर्य भनेको चाहिँ त्यो नाक लामो हुने होइन बाहुन छेत्री अग्लो अग्लो त्यो दाढी हुनेहरू र नेग्रो भनेको जस्तै काले हप्सीहरू भयो होइन त्यो
ओके अनि तपाईँले जुन आज प्रशिक्षण पाउनुभयो नि, प्रशिक्षण पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो? तपाईँले अहिलेसम्म जुन शिक्षा तपाईँले लिनुभएको, अहिले तपाईँ कति क्लासमा पढ्दै हुनुहुन्छ? अनि तपाईँले टुवेल्भ क्लास वान क्लासदेखि टुवेल्भ क्लाससम्म पढिरहँदाखेरि र आजको शिक्षा पाउँदाखेरि तपाईँले के फरक पाउनुभयो? के फरक पाएँ कि मैले पहिलातिर चाहिँ म यो भ्रममा बसिरहेको थिएँ कि अब मङ्गल देश चलाइरहेको छ होइन, अब हामी आदिवासी हो जनजाति, मैले त पहिल्यैदेखि म जस्तो मनमा लाग्थेँ कि अब हामी त मूलवासी हुनु पर्यो, तर हामी चाहिँ किन चाहिँ यसो भइरहेको छ भने मैले चाहिँ आज आएर थाहा पाएँ कि हामी मङ्गल हौँ होइन, हाम्रो पाउनुपर्ने हक छ, हामीले हक पाउनुपर्छ, हामीले त्यसको हक आफ्नो हक पाउनको लागि हामीले लड्नुपर्छ भन्ने चाहिँ अलिकति बुझेँ। ओके, अनि जुन तामाङहरूलाई जुन खालको इतिहासमा दमन गरेको थियो नि त होइन, राणाहरूले बाहुनहरूले, तपाईँले यो सुन्दाखेरि जुन दिदीबहिनीलाई दमन गरेको थियो, दाजुभाइलाई दमन गरेको थियो, तपाईँको पुर्खाको इतिहास जुन पुर्खाहरूलाई चाहिँ घाँटी रेटेर होइन एकदमै तरपाई तरपाई मारेको थियो, दिदीबहिनीलाई त्यस्तै अन्य अत्याचार गरिएको थियो, तपाईँलाई त्यो सुन्दाखेरि कस्तो लाग्यो? रुनु आएन अथवा के भयो, पीडा भयो अथवा रङहरू उम्रेन? पीडा त एकदम हुन्छ, पीडा त सबैले हुने कुरा हो होइन, किनकि मैले सोसियलमा पनि पढाएँ, जुन जङ्गबहादुर राणाको बारेमा सबैले सुन्नुभएको छ होइन, मैले उहाँको इतिहास पल्टाएर हेर्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ यो तामाङ जाति यो राई लिम्बूलाई चाहिँ यो यसलाई चाहिँ काटेर जनावर जस्तै काटेर फाले पनि यसलाई केही फरक पनि पर्दैन, यो मान्छे नै होइन भन्ने त्यस्तो कुरा पनि सुनेको थिएँ कि, किनकि मैले चाहिँ एउटा बुकमा पढाएको थिएँ, त्यस्तोसम्म भनेको रहेछ कि सर है, त्यस्तोसम्म भनेको रहेछ कि एउटा जङ्गबहादुर राणाले, त्यो कुरा सुनेर चाहिँ मलाई लास्टै नराम्रो लागेको एकदम राम्रो नराम्रो लाग्यो कि ऊ राणा ऊ आफ पछाडि आएर हाम्रो देशमा राज गर्न पाइरहेको छ, त्यति पनि खुसी नभएकन उल्टो ऊ आएर चाहिँ हामीलाई चाहिँ दबाउन खोजिरहेको छ कि होइन, हाम्रो तल हुनेले खुट्टा तानिरहेको छ, माथि हुनेले टाउकोमा बसेर थिचिरहेको छ कि हाम्रो। ओके, अनि तपाईँले जुन कुरा आज पाउनुभयो, अब तपाईँ के गर्नुहुन्छ अबको बाँकी जीवन, जुन अब तपाईँको बाँकी यात्रा अब कसरी सुरुवात हुन्छ त, अब तपाईँलाई त छर्लङ्ग भयो, हाम्रो इतिहास त यस्तो रहेछ, हामी त यस्तो गरेर अगाडि बढ्नुपर्ने रहेछ भने, अब तपाईँको उद्देश्य चाहिँ के छ, उद्देश्यको बारेमा तपाईँ बताइदिनुहोस्। ओके ओके, भन्नुहोस् न। अब उद्देश्य के भन्नु, अब धेरै जस्तो छ होइन, मैले पनि आज मात्रै बुझेको हो कि हामी मङ्गल भएर चाहिँ अब भनौँ न बाहुन छेत्रीको हामी आज हामी मूलवासी हौँ होइन, सो त्यही भएर म चाहिँ यही भन्न चाहन्छु कि होइन, म पनि अगाडिको दिनमा नि म मेरो फ्रेन्डहरूलाई मेरो साथीहरूलाई उहाँहरूले नै सम्झाउने कोसिस गर्छु होइन, उहाँहरूले पनि बुझाउँछु, मैले आज जुन कुराहरू सिकेँ उहाँहरूसँग सेयर गर्छु कि हामी मूलवासी हौँ होइन, हामी मङ्गोल हौँ, हामी मूलवासी, हाम्रो देशको हामी जनजाति होइनौँ, हामी मूलवासी हौँ, त्यही भएर चाहिँ हामीले आफ्नो हकको लागि लड्नुपर्छ होइन, सो म त्यही भन्न चाहन्छु, हाम्रो अधिकारहरू हाम्रो अस्तित्वहरू जोगाउनुपर्छ। अनि अर्को कुरा गरेर अन्तिम क्वेसन त मैले तपाईँले गर्नु चाहेँ, जुन बाहुन छेत्रीले जुन षड्यन्त्र गरेर हामीलाई चाहिँ विदेश पठाउने, हाम्रो पढाइको चाहिँ भ्यालु नहुने, हामी जति पढाए पनि तिनीहरूले लेखेको कुरा हामी पढ्ने, अनि अन्तिममा चाहिँ हामी एकदम बेरोजगार हुने विषयमा चाहिँ तपाईँले कस्तो थाहा पाउनुभयो, के थाहा पाउनुभयो, हाम्रो पढाइ चाहिँ कस्तो हुनुपर्ने रहेछ, हाम्रो पढाइ चाहिँ कडा कस्तो भएको रहेछ, हाम्रो पढाइ चाहिँ अहिले यस्तो भइरहेछ कि मान्छे अब साइन्स पढेको अब डक्टर पढेकोलाई पनि अब डक्टर पढ्नको लागि धेरै पैसा दिनुपर्छ होइन, एउटा नर्स बन्नको लागि पनि हामीले 10-15 लाख खर्च गर्नुपर्छ, 10-15 लाख खर्च गरेर पनि अहिले हाम्रो देशमा जागिर पाइरहेको छैन, प्राइभेटमा जागिर पाइरहेको छ तर 10-15 हजारमा 10-15 लाख तिरेर होइन लाखौँ मेहनत गरेर हाम्रो चेलीबेटीहरू होइन हाम्रो दिदीबहिनीहरू चाहिँ नर्स बनिरहेको छ, तर पछि त्यो नर्स कम्प्लिट गरिसकेपछि पनि कि होइन जागिर पाइरहेको छैन होइन, बाबा मम्मीले आफ्नो घर जग्गा जमिन एउटा धितोमा राखेर नर्स पढाइरहेको छ भने तर त्यो नर्स पढेर पनि पछि होइन बाबामा के अपेक्षाले नर्स पढाइदिन्छ भने मेरो छोरी ठुलो बन्नुहोस् होइन आफ्नो खुट्टामा उभियोस् भन्ने चाहन्छ होइन जो पनि, तर चाहिँ जुन घर धितोमा राखेर नर्स पढेपछि होइन जब त गर्छ उसले होइन नर्सिङ कम्प्लिट गर्छ जब पाउँछ, तर त्यो गरेको जब उसले त्यो जुन धितो राखेको थियो नि सर त्यो उसले त्यो कमाइले त्यो धितो पुरा गर्न सक्दैन, त्यो ऋण तिर्न सक्दैन, यो चाहिँ के कारणले भएको रहेछ त, यो चाहिँ के कारणले भन्दाखेरि अब यो बाहुन छेत्रीले चाहिँ उनीहरूले भनौँ न जागिर रोजगार दिइरहेको छैन होइन, रोजगारको दिइरहेको छैन, जति हाम्रो खालि लुटेर खाइरहेको जस्तै भनौँ न, जस्तै धेरै अब एउटा नर्सिङ गर्नलाई 10-15 लाख कमाइसी अब भनौँ न म्याक्सिमम् पनि 50-60 हजारसम्म होइन 1 लाख म्याक्सिमम् 1 लाखसम्म चाहिँ तल खानुपर्ने नि त नर्सिङले त होइन, तर पनि हाम्रो देशमा चाहिँ किन पाइरहेको लगानी अनुसारको तल खानु पर्यो, तर लगानी अनुसारको तल खानु पाइरहेको छैन होइन, त्यही भएर धेरै जसो घरमा चाहिँ मम्मी बाबा चाहिँ रुएर बसिरहेको छ, छोराछोरी डिप्रेसनमा हुने, निराशा हुने, आत्महत्या गर्ने, त्यस्तो धेरै घटनाहरू घटिरहेको छ। जय मङ्गल।